वर्षेनी हजारौं बेरोजगार कर्णाली प्रदेशका युवाहरू रोजगारका लागि भारतको काला पहाड जानुपर्ने बाध्यतामा छन्। सरकारको एक गाउँ एक रोजगार भन्ने नाराले सार्थकता नपाएपछि घर खर्चको जोहो गर्न पनि उनीहरूको छिमेकी मुलुक भारत जानै पर्ने बाध्यता छ। परिवारको गाँस बाँस कपास र साहुबाट ल्याएको ऋण तिर्न उनीहरू 11 महिना भारतको काला पहाड जान्छन्। दसैँ तिहार मनाउन उनीहरू 1-2 महिनाको छुट्टी लिएर बाँकेको जमुना नाका हुँदै घर फर्कन्छन्। नाकाबाट फर्कदै गरेका जाजरकोट मजकोटका दीपक नाथले पढे लेखे पनि रोजगार नभएकाले दसैँ खर्चकै लागि भारतको गङ्गोत्री गएर ढुङ्गा फुटाउने, भारी बोक्ने, सिमेन्ट बोक्ने जस्ता काम गर्नु परेको सुनाए। त्यस्तो पढे लेखेर पनि रोजगार नभएको हुनाले दसैँ खर्च चलाउन नै भए पनि इन्डियातिर गइरहेको थिएँ। हो त्यही भएर अहिले त्यहाँ पनि त्यति राम्रो नभएर अहिले वापस भइरहेको छु। यस्तै रुकुम घर भएकी कौशिला ठाकुरले पनि बस्ने घर बनाउन र बच्चा बिरामी भएकोले उपचार गर्न गत वर्ष रोजगारकै लागि भारतको सिमला गएको बताउँछिन्। उनले भारत गएर स्याउ टिप्ने, स्याउ रोप्नका लागि खाडल खन्ने जस्ता काम गरेर थोरै पैसा कमाई घर फर्किएको बताइन्। सिमलाबाट के काम गर्नुभयो? तौलिया खोदाइ गर्न, स्याउ तोर्न। अनि कहिले जानु भयो? हामी क्याको महिना मङ्सिरा महिना। दैलेख 8-20 कोट छेपारे घर भएका ठाकुर बडुवाल पनि विगत 3 महिनादेखि भारतको मनाली गएर स्याउ ढुवानी गरेको बताउँछन्। उनले थोरै पैसा कमाए पनि भारतबाट फर्कदा नाकामा दुःख दिने गरेको गुनासो गरे। दलालहरू दुःख त यसै दिन्छन्, अब एक महिना ठाउँ दुई लिन्छ, यस्तो यो दुःख त थोडा बहुत दिएकै हो, दिइराखिया हुन्छ। सानैदेखि पढ्न नपाएका हुनिया, उच्च शिक्षा हासिल गरेका समेत गाउँ तथा देशमा रोजगारी नपाउँदा भारत नै जान्छन्। चाडपर्व आउँदा नै उनीहरू कमाएको थोरै रकम घरमा ल्याएर दसैँ तिहार मनाउँछन्। दुःख भन्नाले अब तिम्रो ढुङ्गा फर्नुपर्छ, अब साँझ अब बेलुका खाना खाएको छु, त्यो अब काम त गाह्रै हुन्छ, अब अर्काको मजदुरी काम त भयो। सरकारले स्वदेशमै रोजगारको व्यवस्था गर्न नसक्दा सिप भए पनि रोजगारका लागि विदेशिनु पर्ने बाध्यता रहेको उनीहरूको भनाइ छ। राज्यले देशमै स्वरोजगारको अवसर सिर्जना नगरेकै कारण पहाडी जिल्लाका हजारौँ युवाहरू भारतमा गएर रोजगार गर्न बाध्य भएका छन्। क्यामेरामा जागेश्वर थारूका साथमा खम्ब प्रसाद पुन, जमुना, नेपालगञ्ज।